नमस्कार सम्पूर्णमा म ललन शर्मा र आज यस भिडियोमा मैले बडी मेकानिजमसँग रिलेटेड टप 10 क्वेशन्सहरुको बारेमा डिस्कसन गर्नेछु र आशा छ तपाईहरुले यो भिडियो मन पराउनुहुन्छ र साथै यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरुको लागि यो च्यानल ललन शर्मालाई सब्स्क्राइब गर्नु हुन्छ र भिडियो मन परेको छ भने तपाईहरुले लाइक गरिदिनु होला, साथीहरुमा पनि शेयर गरिदिनु होला भन्दै म भिडियो सुरु गर्न चाहे। क्वेशन नम्बर 1 मा रहेको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। 1 नम्बर क्वेशन्सले के भनिरहेछ भन्दाखेरि प्रोसेस अफ मेन्टेन इंटरनल इन्भाइरोमेन्ट व्हेन सडन चेन्ज इन एक्सटर्नल इन्भाइरोमेन्ट इज। क्वेशन को भनाइ के छ, कुनै पनि बाहिरी इन्भाइरोमेन्टमा चेन्जेसहरु आयो एकासी भने हाम्रो भित्री इन्भाइरोमेन्टले पनि त्यो अनुसार चेन्ज ल्याउँछ। हाम्रो शरीरको इन्भाइरोमेन्टले त्यो प्रोसेसलाई हामीले के भन्छौं त यो प्रोसेसको नाम हो, यसलाई हामी भन्छौं, यसको राइट आन्सर हुन्छ अप्सन ए होमियोस्टासिस। यसको राइट आन्सर हुने भयो होमियोस्टासिस भनेको एउटा यस्तो प्रक्रिया हो जुन प्रक्रियामा हाम्रो शरीरले बाहिरको वातावरणमा कुनै पनि चेन्जेस आएको छ भने त्योसँग एडप्ट हुनको लागि, त्यसमा आफूलाई मिलाएर राख्नको लागि आफूमा पनि केही चेन्जेसहरु ल्याउँछ। जस्तै कि मान्नुस् जाडोयाममा बाहिरको वातावरणको टेम्परेचर घट्छ भने हाम्रो शरीरले आफ्नो टेम्परेचरलाई इन्क्रिज गरेको हुन्छ। जस्तै हामी अहिले बसिराखेको छौं भने हाम्रो बडी ब्लड प्रेसर, पल्स रेट, रेस्पिरेसन रेट सबै नर्मल छ। यदि हामी दगुड्न थाल्यो भने त्यो दगुडेपछि इन्भाइरोमेन्ट चेन्ज भयो, जसको कारणले गर्दा हाम्रो बडीले सबै भाइटल साइनहरुलाई इन्क्रिज गर्छ। हो त्यो के भयो त होमियोस्टासिस भयो। र होमियोस्टासिसको चाहिँ तपाईहरुले हामीले यहाँ बुझ्न सक्छौं। होमियोस्टासिसको चाहिँ के हुन्छ भन्दाखेरि दुईटा मेकानिजम्स हुन्छ। एउटा हुन्छ पोजिटिभ फिडब्याक मेकानिजम, एउटा हामीले बुझ्न सक्छौं, एउटालाई भन्छौं हामीले पोजिटिभ फिडब्याक मेकानिजम। पोजिटिभ फिडब्याक मेकानिजम हुन्छ एउटा, र एउटा हुन्छ नेगेटिभ फिडब्याक मेकानिजम। होमियोस्टासिस प्रक्रिया जुन छ यो प्रक्रिया चाहिँ नर्भस सिस्टमले मेन्टेन गर्ने हो र यो मेन्टेन गर्नको लागि दुईवटा मेकानिजम अपनाउँछ। एउटा चाहिँ पोजिटिभ फिडब्याक मेकानिजम र एउटा चाहिँ नेगेटिभ फिडब्याक मेकानिजम चाहिँ अपनाउने गर्छ। त नेगेटिभ फिडब्याक मेकानिजम र पोजिटिभ फिडब्याक मेकानिजममा के हुन्छ, नेगेटिभ फिडब्याक मेकानिजममा कुनै कुरा बढ्नु पर्ने छ भने बढेर मेन्टेन हुन्छ, घट्नु पर्ने छ भने घटेर मेन्टेन हुन्छ। लाइक जस्तै टेम्परेचर बढ्नु पर्ने छ भने बढेर मेन्टेन हुन्छ, घट्नु पर्ने छ भने घटेर मेन्टेन हुन्छ। त्यसलाई हामीले नेगेटिभ फिडब्याक मेकानिजम भन्छौं है त। जस्तै कन्ट्रोल अफ टेम्परेचर, यसको हामी एक्जाम्पल्समा बुझ्न सक्छौं। कन्ट्रोलिङ अफ टेम्परेचर, कन्ट्रोल अफ टेम्परेचर यो चाहिँ के को एक्जाम्पल भयो त नेगेटिभ फिडब्याक मेकानिजम्सको एक्जाम्पल्स भयो। मेन्टेन अफ ब्लड प्रेसर, भाइटल साइन यो सबै चाहिँ के को एक्जाम्पल, नेगेटिभको। पोजिटिभ फिडब्याक मेकानिजममा के हुन्छ, बढिराखेको मात्रै हुन्छ, त्यहाँ घट्नुपर्ने जरुरी जहाँ हुँदैन त्यहाँ पोजिटिभ फिडब्याक मेकानिजमले वर्क गर्छ। जस्तै ड्युरिङ लेबर युटेरसको कन्ट्र्याक्सन बढ्दै जानु, यो चाहिँ पोजिटिभ फिडब्याक मेकानिजमको एक्जाम्पल भयो। ड्युरिङ ल्याक्टेसन मिल्क एक्सक्रेसन बढ्दै जान्छ, यो पोजिटिभ फिडब्याक मेकानिजमको एक्जाम्पल भयो भने। जस्तै ब्लड प्रेसर चाहिँ के हुन्छ त, घट्नुपर्ने ठाउँमा घट्नुपर्छ, बढ्नुपर्ने ठाउँमा बढ्नुपर्ने, त त्यो चाहिँ के भयो त हाम्रो नेगेटिभ फिडब्याक मेकानिजम। र पोजिटिभ फिडब्याक मेकानिजममा के हुनु भयो त, जस्तै कि पोजिटिभको कुरा गर्दाखेरि, पोजिटिभ फिडब्याक मेकानिजम्सको कुरा गर्दाखेरि एक्जाम्पल्समा के हुने भयो त, जस्तै कि युटेरस कन्ट्र्याक्सन ड्युरिङ लेबर हैन, युटेरस कन्ट्र्याक्सन ड्युरिङ लेबर, ड्युरिङ लेबरको बेला युटेरस जुन कन्ट्र्याक्सन हुन्छ त्यो बिस्तारै बढ्दै गइराखेको हुन्छ। त यो एउटा पोजिटिभ फिडब्याक मेकानिजम भयो। त्यस्तै पोजिटिभ फिडब्याक मेकानिजम्सको अर्को एक्जाम्पल हामीले हेर्न सक्छौं, मिल्क एक्सक्रेसन ड्युरिङ ल्याक्टेसन, मिल्क एक्सक्रेसन ड्युरिङ ल्याक्टेसन हैन, ड्युरिङ ल्याक्टेसन यो चाहिँ के को एक्जाम्पल भयो त, पोजिटिभ फिडब्याक मेकानिजमको एक्जाम्पल भयो है त। यसरी हामीले के गर्न सक्छौं त, सम्झिन सक्छौं। नेगेटिभको भाइटल साइन कन्ट्रोल, टेम्परेचरहरु कन्ट्रोल हैन, त्यो सबै नेगेटिभ फिडब्याक मेकानिजम भयो भने ड्युरिङ युटेरस कन्ट्र्याक्सन ड्युरिङ लेबर, मिल्क एक्सक्रेसन ड्युरिङ ल्याक्टेसन यो सबै पोजिटिभ फिडब्याक मेकानिजमको एक्जाम्पल्स भयो भनेर हामी बुझ्न सक्छौं। त यसको राइट आन्सर होमियोस्टासिस हुने भयो। त्यसपछि क्वेशन्स नम्बर 2 मा के भनिराखेको छ भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौं। क्वेशन नम्बर 2 मा कुरा गरेको छ excretion of milk during breastfeeding is
यहाँ अप्सन छ नेगेटिभ फिडब्याक मेकानिजम, पोजिटिभ फिडब्याक मेकानिजम, बोथ ए एन्ड बी, नन अफ द एभव। त यसको राइट एन्सर हुन जान्छ, हामीले यहाँ हेर्न सक्छौँ के भनेको छ त मिल्क एक्सक्रेसन ड्युरिङ ब्रेस्ट फिडिङ, यसमा बढ्दै मात्रै जान्छ, त्यसैले गर्दा यसको राइट एन्सर के हुने भयो त पोजिटिभ फिडब्याक मेकानिजम, अप्सन नम्बर बी यसको चाहिँ राइट एन्सर हुने भयो यो त है त। हामीले यसरी बुझ्न यसलाई सक्छौँ। यसको इक्जाम्पल्सहरू मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेँ। अब त्यस्तै अर्को क्वेसन्स रहेको छ, क्वेसन्स नम्बर 3 को कुरा गर्दाखेरि इन्ट्रासेलुलर फ्लुइड इज एबाउट, इन्ट्रासेलुलर फ्लुइड हाम्रो शरीरमा कति हुन्छ भन्ने यहाँ सोधेको छ क्वेसन्समा। यसलाई हामीले सजिलोसँग याद गर्न सक्छौँ। हाम्रो शरीरमा जुन टोटल फ्लुइड छ त्यो टोटल फ्लुइड चाहिँ 60% हुन्छ बडी वेटको, र लिटरमा कुरा गर्दाखेरि 40 लिटर चाहिँ हुन्छ। कति लिटर हुन्छ त 40 लिटर फ्लुइड रहेको हुन्छ है त। हाम्रो शरीरमा 40 लिटर जम्मा टोटल फ्लुइड हुन्छ। अब यो 60% वा 40 लिटर जुन फ्लुइड छ यसलाई चाहिँ दुई प्रकारमा बाँडिएको छ। एउटा फ्लुइडलाई हामी भन्छौँ एक्स्ट्रा सेलुलर फ्लुइड, एक्स्ट्रा सेलुलर फ्लुइड भनेर हामी भन्छौँ एउटालाई भने, एउटालाई हामी भन्छौँ इन्ट्रा सेलुलर फ्लुइड। के भन्छौँ त हो इन्ट्रा सेलुलर फ्लुइड भनेर भन्छौँ है त, इन्ट्रा सेलुलर फ्लुइड भनिन्छ एउटालाई। अब यो 60% मध्ये 20% एक्स्ट्रा सेलुलर हुन्छ भने 80% 40% चाहिँ के हुन्छ त इन्ट्रा सेलुलर फ्लुइड रहेको हुन्छ। लिटरमा कुरा गर्नुपर्दा 12 लिटर एक्स्ट्रा सेलुलर हुन्छ भने 28 लिटर चाहिँ के हुन्छ त इन्ट्रा सेलुलर फ्लुइड रहेको हुन्छ। अब फर्दर यो एक्स्ट्रा सेलुलर फ्लुइडलाई चाहिँ दुई प्रकारमा बाँडिएको छ। एउटालाई हामी भन्छौँ इन्ट्राभास्कुलर फ्लुइड, के भन्छौँ त इन्ट्राभास्कुलर फ्लुइड भनेर भन्छौँ, इन्ट्राभास्कुलर फ्लुइड भन्छौँ। र एउटालाई हामी भन्छौँ इन्टरस्टिसियल फ्लुइड, के भन्ने त इन्टरस्टिसियल फ्लुइड भनेर भन्छौँ। त यो 20% लाई फेरि दुई भागमा बाँडियो। त इन्ट्राभास्कुलर हुन्छ 5%, लिटरमा कुरा गर्दा 2.5 लिटर, र इन्टरस्टिसियल हुन्छ 15%, लिटरमा कुरा गर्दाखेरि 9.5 लिटर हुन्छ। कति लिटर त 9.5 लिटर हुन्छ। यसरी हामीले के गर्न सक्छौँ त यहाँ सम्झिन सक्छौँ है त। यो 9.5 लिटर यसरी पर्सेन्टेजमा 9.5% चाहिँ हुने भयो, यसरी हामी बुझ्न सक्छौँ। त यहाँ यो फ्लुइडको क्लासिफिकेसन हेरिसकेपछि हामीले एन्सर यहाँ लगाउन सक्छौँ। इन्ट्रासेलुलर फ्लुइड कति हुने भयो त 40% अफ टोटल बडी वेट, अर्थात् अप्सन बी यसको के हुने भयो त राइट एन्सर हुने भयो भनेर हामी सम्झिन सक्छौँ। त्यसपछि छ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौँ। क्वेसन नम्बर 4 मा कुरा गरिएको छ मेजर केटायन प्रेजेन्ट इन एक्स्ट्रा सेलुलर फ्लुइड। एक्स्ट्रा सेलुलर फ्लुइडमा मेजर प्रेजेन्ट हुने केटायन कुन छ भनेर यहाँ कुरा गरिएको छ। यहाँ हामीले बुझ्न सक्छौँ, के बुझ्न सक्छौँ भन्दाखेरि यो फ्लुइडहरू जुन छ हाम्रो शरीरमा रहेका फ्लुइडहरू, त त्यो फ्लुइडहरू दुई प्रकारको छ है त। एउटा फ्लुइडलाई हामीले के भनेको त एक्स्ट्रा सेलुलर फ्लुइड भनेको, एक्स्ट्रा सेलुलर हैन, एक्स्ट्रा सेलुलर फ्लुइड भनेको थिए, र एउटालाई हामीले इन्ट्रा सेलुलर फ्लुइड भनेको थिए। के भनेको थिए त इन्ट्रा सेलुलर फ्लुइड भनेको थिए। त एक्स्ट्रा सेलुलर फ्लुइडमा दुईटै फ्लुइडमा के भन्छ इलेक्ट्रोलाइट पाइन्छ। त्यो इलेक्ट्रोलाइट्सहरू जुन हुन्छ यहाँ हामीले बुझ्न सक्छौँ। इलेक्ट्रोलाइट भनेको के छ भन्दाखेरि कुनै पनि एलिमेन्ट्स जुनसँग चार्ज हुन्छ नेगेटिभ वा पोजिटिभ त्यसलाई हामीले इलेक्ट्रोलाइट भन्छौँ। चार्ज भएकोलाई, कस्तो भएकोलाई, के भएकोलाई त चार्ज भएको एलिमेन्ट्सलाई। त यदि प्लस चार्ज छ भने त्यसलाई हामीले केटायन भन्छौँ। के भन्छौँ त केटायन भन्छौँ भने माइनस चार्ज भएकोलाई हामीले एनायन भन्ने गर्छौँ। के भन्छौँ त एनायन भन्छौँ। अब यहाँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि सबै जस्तै कि क्याल्सियम भयो, सोडियम भयो, पोटासियम भयो, म्याग्नेसियम भयो, फस्फेट भयो, क्लोराइड भयो, यो सबै चाहिँ एक्स्ट्रा सेलुलर र इन्ट्रा सेलुलर दुईटै फ्लुइडमा पाइन्छ। तर एक्स्ट्रा सेलुलर फ्लुइडमा बढी मात्रामा चाहिँ सोडियम र अर्को चाहिँ क्लोराइड पाइन्छ। त सोडियम भनेको प्लस चार्जवाला हुन्छ केटायन हुन्छ, क्लोराइड भनेको माइनस चार्जवाला हुन्छ एनायन हुन्छ। त्यसैले गर्दा एक्स्ट्रा सेलुलर फ्लुइडमा मेन पाइने केटायन कुन भयो त सोडियम भइहाल्यो, मेन पाइने एनायन कुन भयो त क्लोराइड भइहाल्यो, मेन एनायन कुन भयो
क्लोराइड भयो। त्यस्तै इन्ट्रासेलुलर फ्लुइडमा चाहिँ पाइने मेन केटायन भनेको पोटासियम हो। के हो त? हो पोटासियम चाहिँ मेन केटायन हुन जान्छ, मेन केटायन। त्यस्तै फस्फेट चाहिँ के हुने भयो त? मेन एनायन हुन्छ फस्फेट। यसरी हामीले के गर्न सक्छौँ यहाँ बुझ्न सक्छौँ है त। इन्ट्रासेलुलरमा पोटासियम फस्फेट र एक्स्ट्रासेलुलरमा सोडियम क्लोराइड। तो सोडियम केटायन र क्लोराइड एनायन। इन्ट्रासेलुलरमा पोटासियम चाहिँ केटायन, फस्फेट चाहिँ एनायन। त यहाँ क्वेसनले के सोधेको छ? मेजर केटायन प्रेजेन्ट इन एक्स्ट्रासेलुलर फ्लुइड। त एक्स्ट्रासेलुलर फ्लुइडमा मेजर केटायन चाहिँ कुन छ भनेर यहाँ कुरा गरिएको छ। त केटायन भनेपछि प्लस चार्ज वाला। त यसको राइट एन्सर के हुन जान्छ त? अप्सन ए सोडियम हुन गयो। अर्थात् यसको राइट एन्सर हामीले के बुझ्न सक्छौँ? सोडियम चाहिँ यसको के हुने भयो त? राइट एन्सर हुने भयो भनेर हामी सम्झिन सक्छौँ, बुझ्न सक्छौँ है त। त्यस्तै अर्को अब क्वेसन नम्बर 5 मा रहेको छ। यहाँ हामी हेर्न सक्छौँ मेजर एनायन प्रेजेन्ट इन इन्ट्रासेलुलर फ्लुइड। अब यो पनि हामीले यहाँबाट हेर्न सक्छौँ इन्ट्रासेलुलर फ्लुइडको कुरा गरिएको छ र एनायनको कुरा गरिएको छ। त फस्फेट राइट एन्सर हुने भयो। त यसको राइट एन्सर के हुने भयो त? हामी अप्सन बी फस्फेट यसको राइट एन्सर हुने भयो भनेर हामी याद गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर 6 मा हामी हेर्न सक्छौँ। क्वेसन नम्बर 6 मा के भनेको छ भन्दाखेरि मोस्ट पावरफुल मेकानिजम फर फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स इज। सबैभन्दा पावरफुल फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने मेकानिजम कुन छ? त यहाँ 4वटा मेकानिजम्स अप्सनमा लेखिएको छ। थ्रस्ट मेकानिजम, ओस्मोरेसेप्टर मेकानिजम, एल्डोस्टेरोन फिडब्याक मेकानिजम र पाराथर्मल मेकानिजम। यसमध्ये सबैभन्दा पावरफुल मेकानिजम्स भनेको थ्रस्ट मेकानिजम हो। अर्थात् अप्सन ए राइट हुने भयो। थ्रस्ट मेकानिजममा के हुन्छ? यदि हाम्रो शरीरमा वाटरको मात्रा कम भयो भने हाइपोथैलेमस ग्ल्यान्डले हाम्रो थ्रस्ट सेन्टरलाई स्टिमुलेट गरेर हामीलाई तिर्खा लगाउँछ, जसको कारणले गर्दा हामी पानी खान्छौँ अनि हाम्रो फ्लुइडको लेभल के हुन्छ त? मेन्टेन हुन्छ। र हाम्रो शरीरमा सबैभन्दा बढी फ्लुइड मेन्टेन गर्ने भनेको थ्रस्ट मेकानिजमले नै हो। र अर्को कुरा यहाँ हामीले के याद गर्नुपर्ने छ भन्दाखेरि हामीलाई जब हाम्रो शरीरमा रहेका 0.5 देखि 1% फ्लुइड लस हुन्छ अनि हामीलाई तिर्खा लाग्छ, हामी थ्रस्टी हुन्छौँ। कति फ्लुइड लस भएपछि त? 0.5 to 1। बट रोज्नु पर्यो भने 0.5 किन भएको भन्दाखेरि फ्लुइड लस भयो। टोटल त 60% छ। 60% मध्ये 0.5% नै लस भइहाल्यो भने हामीलाई तिर्खा लाग्छ र तिर्खा लागेपछि हामी पानी खान्छौँ अनि पानी खाएपछि फेरि हाम्रो फ्लुइड के भइहाल्छ त? मेन्टेन भइहाल्छ। त सबैभन्दा पावरफुल फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने चाहिँ के भयो त? थ्रस्ट मेकानिजम भयो। र थ्रस्ट मेकानिजम्सलाई कसले मेन्टेन गर्ने या कन्ट्रोल गर्ने गर्छ त? हाइपोथैलेमसले हामी याद गर्न सक्छौँ। यसलाई चाहिँ मेन यसको रेगुलेटर को भयो त? हाइपोथैलेमस भयो भनेर हामी बुझ्न सक्छौँ है त। त्यस्तै अब अर्को छ ओस्मोरेसेप्टर मेकानिजम। त ओस्मोरेसेप्टरलाई चाहिँ कन्ट्रोल गर्ने भनेको पिट्युटरी ग्ल्यान्डले हो। कुन ग्ल्यान्डले त? पिट्युटरी ग्ल्यान्डले गर्छ। र त्यस्तै यसलाई रेगुलेट चाहिँ सोधियो भने किडनीले गर्छ। एल्डोस्टेरोन फिडब्याक मेकानिजमलाई चाहिँ एड्रिनल ग्ल्यान्डले गर्छ। कुन ग्ल्यान्डले त? एड्रिनल ग्ल्यान्डले गर्छ। त्यस्तै पाराथर्मललाई चाहिँ पाराथाइरोइड ग्ल्यान्डले गर्छ। कुन ग्ल्यान्डले? पाराथाइरोइड ग्ल्यान्डले गर्छ, मेन्टेन गर्छ है त। र हामी बुझ्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर 7 मा के रहेको छ भन्दाखेरि मोस्ट पावरफुल बफर सिस्टम मेकानिजम एगेन्स्ट एसिडोसिस एन्ड अल्कालोसिस। पहिला हामीले यहाँ के सम्झिनु पर्यो भन्दाखेरि हाम्रो शरीरको नर्मल पीएच भनेको 7.35 देखि लिएर यहाँ हामी बुझ्न सक्छौँ हाम्रो शरीरको नर्मल पीएच भनेको 7.35 देखि लिएर 7.45 हुन्छ। यो नर्मल पीएच हो। हाम्रो ब्लड को पीएच हो यो है त। ब्लड को पीएच भयो यो। कसको त? ब्लड को पीएच। यदि 7.35 भन्दा कति भन्दा त? 7.35 भन्दा कम भयो भने हामीलाई एसिडोसिस हुन्छ। के हुन्छ त? एसिडोसिस हुन्छ। र 7.45 भन्दा बढी भयो भने हामीलाई के हुन्छ त? अल्कालोसिस हुन्छ। अल्कालोसिस हुन्छ। यसरी हामी सम्झिन सक्छौँ। अब
त अर्थात् हाम्रो pH 7.35 देखि 7.45 को बीचमा रहनु पर्यो। त त्यो मेन्टेन गर्ने चाहिँ हाम्रो शरीरमा तीनटा मेकानिजम छ। एउटा मेकानिजम्सको नाम छ बफर सिस्टम मेकानिजम, एउटा सिस्टमको नाम छ रेस्पिरेटरी एसिड बेस ब्यालेन्स मेकानिजम र एउटाको नाम छ रेनल सिस्टम मेकानिजम है त हामीले यहाँ के बुझ्न सक्छौं, बफर सिस्टम मध्येको कुरा गर्दा फेरि बफर सिस्टममा पनि तीनटा मेकानिजम छ। एउटा बाइकार्बोनेट बफर सिस्टम, प्रोटिन बफर सिस्टम र फस्फेट बफर सिस्टम। त बाइकार्बोनेट बफर सिस्टम जुन यहाँ दिएको छ यो चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट बफर सिस्टम हो। मोस्ट इम्पोर्टेन्ट बफर सिस्टम हामीलाई यदि सोधियो कुन हो भने मोस्ट इम्पोर्टेन्ट बफर सिस्टम बाइकार्बोनेट भयो। र मोस्ट पावरफुल बफर सिस्टम दियो भने सबैभन्दा पावरफुल चाहिँ कुन हुन्छ त प्रोटिन बफर सिस्टम, जुन यसको चाहिँ राइट एन्सर पनि हुने भयो किनभने यहाँ क्वेशनले सोधेको छ मोस्ट पावरफुल बफर सिस्टम। र अर्को कुरा फस्फेट बफर सिस्टम जुन छ यो चाहिँ इंट्रासेलुलर फ्लुइड को लागि आईसीएफ को लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट बफर सिस्टम हो है त, मोस्ट इम्पोर्टेन्ट बफर सिस्टम हो। सिधै सोधियो मोस्ट इम्पोर्टेन्ट बफर सिस्टम कुन हो त बाइकार्बोनेट बफर सिस्टम भइहाल्यो। र के भन्छ मोस्ट पावरफुल बफर सिस्टम सोधियो त प्रोटिन भइहाल्यो। इंट्रासेलुलर फ्लुइड को लागि मोस्ट इम्पोर्टेन्ट सोधियो भने फस्फेट भइहाल्यो। र रियलमा मेकानिजम्स भनेको तीनटा, बफर सिस्टम, रेस्पिरेटरी र रेनल। बफरमा तीनटा पर्यो त तीनटा जुन मेकानिजम छ बफर, रेस्पिरेटरी र रेनल, त सबैभन्दा पावरफुल भनेको रेनल हो। सबभन्दा पावरफुल कुन हो त, सबैभन्दा पावरफुल भनेको रेनल हो। रेनल सिस्टम मेकानिजम सबभन्दा पावरफुल। बफर मध्ये पावरफुल चाहिँ कुन हो, प्रोटिन बफर सिस्टम हो है त। यसरी हामीले के गर्न सक्छौं, सम्झिन सक्छौं। त त्यसैले गर्दा यसको राइट एन्सर क्वेशन नम्बर 7 को राइट एन्सर के हुने भयो त प्रोटिन बफर सिस्टम हुने भयो भनेर हामी बुझ्न सक्छौं। त्यसपछि क्वेशन नम्बर 8 मा छ सेकेन्ड लाइन डिफेन्स मेकानिजम एगेन्स्ट एसिडोसिस एन्ड अल्कालोसिस। एसिडोसिस र अल्कालोसिसको विरुद्धमा रहेको सेकेन्ड लाइन डिफेन्स मेकानिजम के छ त हामीले तीनटा मेकानिजम पढेको, एउटा पढेको बफर सिस्टम मेकानिजम, एउटा रेस्पिरेटरी एसिड बेस ब्यालेन्स मेकानिजम र एउटा रेनल सिस्टम मेकानिजम। त बफर सिस्टम मेकानिजम जुन छ यो फर्स्ट लाइन डिफेन्स मेकानिजम हो, फर्स्ट लाइन हो। रेस्पिरेटरी भनेको सेकेन्ड लाइन डिफेन्स मेकानिजम छ र रेनल भनेको थर्ड लाइन डिफेन्स मेकानिजम छ। हामी यसरी बुझ्न सक्छौं। यो चाहिँ फर्स्ट लाइन जुन छ बफर सिस्टम यसले सेकेन्डमा टाइम लिन्छ, एकदम फास्ट गर्छ। सेकेन्ड लाइन डिफेन्स अर्थात् रेस्पिरेटरीले मिनेटमा टाइम लिन्छ, मिनुट्समा टाइम लिन्छ। र रेनलले चाहिँ के गर्छ त घण्टादेखि लिएर हावर्सदेखि लिएर डेमा चाहिँ टाइम लिने गर्छ है त। त थर्ड यहाँ क्वेशनले सेकेन्ड लाइन सोध्ने भएको कारणले गर्दा यसको राइट एन्सर रेस्पिरेटरी एसिड बेस ब्यालेन्स मेकानिजम हुने भयो, अर्थात् अप्सन बी राइट एन्सर हुने भयो। त्यसपछि अर्को क्वेशन्स नम्बर 9 मा हामी हेर्न सक्छौं। क्वेशन्स नम्बर 9 ले के भनेको छ भन्दाखेरि इन अल अफ द फ्लोइङ अकर्स रेस्पिरेटरी एसिडोसिस एक्सेप्ट। र सबै तलका मध्ये सबैमा रेस्पिरेटरी एसिडोसिस हुन्छ, कुनमा हुँदैन भनेर भनेको छ। हामीले सजिलो बुझ्न सक्छौं। जुन जुन रोगमा हामीले कार्बन डाइअक्साइडलाई बाहिर राम्रोसँग फाल्न सक्दैनौं, निकाल्न सक्दैनौं, त्यो सबैमा रेस्पिरेटरी एसिडोसिस हुन्छ। जस्तै निमोनियामा हामीले राम्रोसँग सास फाल्न सक्दैनौं, सीओपीडीमा, निमोथोरेक्समा। तर फिभरमा हामीले पल्स रेट, रेस्पिरेसन रेट बढेको हुन्छ, जसले गर्दा हामी कार्बन डाइअक्साइड धेरै मात्रामा बाहिर फाल्दिन्छौं। र कार्बन डाइअक्साइड बाहिर फाल्ने भएको कारणले गर्दा फिभरमा चाहिँ के हुन जान्छ त अल्कालोसिस हुन जान्छ। त्यसैले गर्दा यो एसिडोसिस अन्तर्गत परेन र यसको राइट एन्सर के हुने भयो त फिभर हुने भयो भनेर हामी बुझ्न सक्छौं। के हुने भयो त फिभर हुने भयो। अरु सबैमा चाहिँ यहाँ तपाईहरुले अर्को थपमा याद गर्न सक्नुहुन्छ, जस्तै कि पोलियो हुन्छ हैन, पोलियोमा पनि रेस्पिरेटरी एसिडोसिस हुन्छ पोलियोमा। त्यस्तै जीबी सिन्ड्रोम, गुलिबेरी सिन्ड्रोममा पनि हुन्छ हैन, गुलिबेरी सिन्ड्रोममा पनि त्यही हुन्छ। त्यस्तै हामीले याद गर्न सक्छौं आस्थामामा पनि के हुन्छ त रेस्पिरेटरी एसिडोसिस हुन्छ। र यहाँ फिभर जुन छ यसमा चाहिँ रेस्पिरेटरी अल्कालोसिस हुन्छ भनेर हामी याद गर्न सक्छौं है त। रेस्पिरेटरी अल्कालोसिस हुन्छ। अर्को स्ट्रेसको बेला पनि रेस्पिरेटरी अल्कालोसिस नै हुन्छ है त। त्यसरी हामी सम्झिन सक्छौं। त्यसपछि क्वेशन नम्बर 10 मा रहेको छ
चोभोस्टोक साइन एन्ड कस्मल ब्रिदिङ सिन इन चोभोस्टोक साइन र कस्मल ब्रिदिङ केमा देखिन्छ भनेर यहाँ क्वेसन सोधेको छ। त हामीले पहिला के बुझ्नुपर्छ, एसिडोसिस र अल्कालोसिस जुन छ त्यो दुई प्रकारको, एउटा मेटाबोलिक हुन्छ र एउटा रेस्पिरेटरी हुन्छ। रेस्पिरेसनमा समस्या भएर यदि एसिडोसिस वा अल्कालोसिस भयो भने त्यसलाई हामीले रेस्पिरेटरी एसिडोसिस वा रेस्पिरेटरी अल्कालोसिस भन्छौँ भने मेटाबोलिजममा समस्या भएर भएको छ भने त्यसलाई हामीले मेटाबोलिक भन्छौँ। त यो चोभोस्टोक साइन जुन छ यो चाहिँ भनेको फेसियल मसल प्यारालाइसिस हो, यसलाई हामीले भन्छौँ फेसियल मसल प्यारालाइसिस हो। यो चाहिँ भनेको रेस्पिरेटरी अल्कालोसिसमा हुन्छ। केमा हुन्छ त रेस्पिरेटरी अल्कालोसिसमा हुन्छ। र कस्मल ब्रिदिङ भनेको यो कठर जुन हुन्छ त्यसमा कुवा पाइन्छ, त्यस्तो स्मेल भएको यदि कसैको सास गनाइरहेछ भने त्यसलाई हामीले कस्मल ब्रिदिङ भन्छौँ। यसलाई सिम्पलमा भन्दाखेरि हामीले फ्रुटी अर्डर ब्रिदिङ पनि भन्न सक्छौँ, तर एक्ज्याक्ट टर्म त्यो चाहिँ हुँदैन, फ्रुटी अर्डर ब्रिदिङ भनेर पनि भनिन्छ यसलाई। र यो चाहिँ केमा देखिन्छ त मेटाबोलिक एसिडोसिसमा, त्यसैले गर्दा यसको राइट एन्सर रेस्पिरेटरी एसिडोसिस र मेटाबोलिक एसिडोसिस हुने भयो भनेर हामी सम्झिन सक्छौँ है त। यसरी तपाईहरुले यहाँ धेरै कुराहरू सकेसम्मको बुझ्न सक्नुभयो र यहाँ तपाईहरुलाई म मेटाबोलिक एसिडोसिस हुने केही कन्डिसन्सहरू लेखिदिन्छु, तपाईहरुले याद गर्न सक्नुहुन्छ। जस्तै कि डायबिटिज मेलाइटस भयो हैन, डायबिटिज मेलाइटसमा ओलिग्युरिक रेनल डिजिज जुन रोगमा कम पिसाब बन्ने डिजिज हुन्छ, ओलिग्युरिक रेनल डिजिजहरू छ हैन, किडनीसँग सम्बन्धित डिजिज छ भने त्यसमा के हुन्छ त एसिडोसिस हुन्छ। त्यस्तै सबैभन्दा इम्पोर्टेन्ट भनेको हामीले के याद गर्नुपर्छ भन्दाखेरि जुन भोमिटिङ हुन्छ नि हो, त्यो भोमिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले याद गर्नुपर्छ एसिड हामी बाहिर फाल्दिन्छौँ, त यसमा मेटाबोलिक अल्कालोसिस हुन्छ। के हुन्छ त हो मेटाबोलिक अल्कालोसिस हुन्छ भने अर्को डायरिया हुन्छ जुन सोधिराखेको प्रायःजसो देखिन्छ। त डायरियामा के हुने भयो त मेटाबोलिक एसिडोसिस हुने भयो। के हुने भयो मेटाबोलिक एसिडोसिस चाहिँ हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो तपाईहरुले याद गर्नुहोला। यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट सोधिराखेको देखिन्छ। ठीक छ, आजलाई तपाईहरुलाई मैले बडी मेकानिजमसँग सम्बन्धित 10 वटा क्वेसन्सहरूको बारेमा जानकारी गराएँ र आशा छ तपाईहरुले भिडियो मन पराउनु भएको होला। साथै यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरूको लागि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भने आशा राख्दै म भिडियोलाई यही समाप्त गर्छु। हस्त, धन्यवाद।